क्लियर गर्नुपर्ने एउटा मेरो दायित्व पनि हो र त्यो विषयमा बोल्नुपर्छ भनेर सबै मिडियाले भन्नुभयो। नारायण दाइको धेरै गीतहरूमा एउटा दुईवटा गीतहरू उहाँलाई थाहा हुनु पर्थ्यो जस्तो मलाई लाग्छ है। र यो गीत गाउन सक्दिनँ होला, मेरो घाँटीमा त्यति सुट हुँदैन होला होइन। र ओहो कहाँ त्यस्तो व्यक्तिहरूको नारायण गोपाल भक्तराज दाइको हामी यो भाइरलको उज्यालो र ट्रेन्डिङको चाहिँ उज्यालोले युट्युबको उज्यालोले मात्रै हुँदैन। बादलुको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा। सिमानामा हाम्रो माटो मिच्न नखोजा, छिमेकीलाई जता भावी थिच्न नखोजा। निष्ठुरीले छाडेर गइहाले, हेर्दा हेर्दै अर्कै के भइहाले। एक्लो पारेर हो माया मारेर, एक्लो पारेर हो माया मारेर। सनम माया लाको, सनम माया लाको, टाला टुली खेल्दा माया लाको। लुक्की छिपी तिमीले हात समाको, सनम माया लाको, सनम माया लाको। किनभने धेरै न्युजहरू सुनिन्थ्यो, कुनै कता चाहिँ सुसाइड भयो के भयो भन्ने एउटा न्युजहरू सुनिन्थ्यो त्यो होडबाजीमा। www.mojakotv.com रमाइलो छ। नमस्ते, मजाको टिममा हार्दिक स्वागत छ। म कृपा छु तपाईँहरूको साथमा। दर्शकवृन्द पक्कै पनि हाइलाइट्सबाट केही थाहा पाइसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर। हामीसँग चाहिँ एकदम लेजेन्ड सिङ्गर हुनुहुन्छ। तपाईँ हामी सबैको प्रिय गायक, तपाईँ हामी सबैको मनमुटुमा बस्न सफल गायक एम बराल हुनुहुन्छ। छुट्टै किसिमले प्रस्तुत हुनुभएको थियो मुभीमा पनि र उहाँले चाहिँ लगभग 30 वर्षको गीत सङ्गीतको यात्रामा चाहिँ 100 भन्दा बढी गीत दिइसक्नु भएको छ। यो साङ्गीतिक क्षेत्रमा धेरै योगदान दिइसक्नु भएको छ र आज चाहिँ हामी मेन विशेष त यो कन्ट्रोभर्सी आइरहेछ जुन नेपाली गीत सङ्गीतमा त्यो बारेमा, र नेक्स्ट कुरा चाहिँ उहाँको लकडाउन कसरी बित्यो, अनि अर्को कुरा उहाँको समग्रमा गीत सङ्गीतको यात्राको बारेमा हामी आज कुराकानी गर्नेछौँ। एमजी हुनुहुन्छ हामीसँग, टक्क हिरो भएर बसिराख्नु भएको छ। एमजी यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच। यो रमाइलो मजाको टिभीमा सम्पूर्ण हाम्रो दर्शकहरूलाई पनि नमस्कार छ। र विशेष गरी आज मेरो बुवाको तिथिले चाहिँ आज बित्नु भएको करिब 57-58 सालमा हो। आज मेरो एक छाकी हो। मेरो यसै कार्यक्रम मार्फत मेरो बुवाप्रति हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। ओके, तपाईँ चाहिँ बुवाको कुरा गरिराख्नुभयो तपाईँले होइन। तपाईँले गीत सङ्गीतमा यति धेरै सफलता पाउनु भएको छ, तपाईँको बुवाले देख्न पाउनुभयो कि भएन? एकदम देख्नुभयो। बडा खुसी हुनुहुन्थ्यो। बादल घुम्टोले इलाम बजार छोपिँदा मैले जुन चर्चित भयो, पपुलर भएँ, अनि उहाँले प्राउड गर्नुहुन्थ्यो। मेरो छोराले राम्रो प्रगति भयो, सबैले चिन्ने बुझ्ने भनेर उहाँले मलाई आशीर्वाद दिनुहुन्थ्यो। खुसी छु। के छ तपाईँको मजाको हालखबर? मजाको ठिकै छ, यी चलिरहेछ। तपाईँहरूसँग दिनौँ यो भेट भइरहेछ। दिनको 3-4वटा इन्टरभ्यू गर्नु परिरहेको अवस्था छ। टाइम मिलाउनको चाहिँ हम्मे भइरहेछ मलाई। अब अर्को इन्टरभ्यूको लागि जानुपर्ने छ। तपाईँहरूको लागि एउटा बनेको व्यक्ति एम बराल, तपाईँहरूसँग प्रत्यक्ष रूपमा होइन कुराकानी गर्दाखेरि खुसी छु, रमाइलो भइरहेछ। निकै बिजी हुनुभएको छ है, दुर्गेशजीले तपाईँलाई निकै बिजी बनाइदिनु भयो। यसमा बिजी बनाइयो मैले। अब गीत सङ्गीतको हिसाबमा म काम गर्दै थिएँ। मेरो नयाँ एल्बमको पनि तयारी गर्दै थिएँ र बिचमा केही साधारणतया यसो मिसअन्डरस्ट्यान्डिङ भन्नुपर्छ, त्यो धेरै ठुलो कन्ट्रोभर्सी पनि नभनेर हामीले एउटा क्लियर गर्नुपर्ने एउटा मेरो दायित्व पनि हो र त्यो विषयमा बोल्नुपर्छ भनेर सबै मिडियाले भन्नुभयो, चासो व्यक्त गर्नुभयो, बोली पनि रहेको छु। दुर्गेशजीले त्यो अन्तर्वार्ता दिइराख्दा चाहिँ होइन तपाईँको गीतको सट्टामा रामकृष्ण ढकालको गीत गाइदिनु भयो। ओह्राली लागेको हरेडको चाल भयो भनिदिनु भयो ठ्याक्कै होइन। तपाईँले पक्कै पनि त्यो भाइरल भएका भिडियो क्लिप्सहरू पनि हेर्नुभयो होला, कस्तो लाग्यो त्यो? तपाईँको कार्यक्रममा जस्तो लाग्यो, रमाइलो लाग्यो मलाई।
र विशेष गरी हेरेँ र त्यसपछि नारायण गोपाल दाईको गीतहरू चाहिँ भक्तराज दाईको गीत उहाँले गाउनु भएको थियो र नारायण दाईको धेरै गीतहरूमा एउटा दुईवटा गीतहरू उहाँलाई थाहा हुनु पर्थ्यो जस्तो मलाई लाग्छ है र किन रमाइलो टिभीबाट रमाइलो गरेर भने किनभने त्यो समय भनेको चाहिँ कस्तो भने उहाँले अलिक बौद्धिकता प्रदर्शन गर्नुभएको भए अलिकति आफ्नो जजमेन्ट म यो यसरी यो गीत गाउन सक्दिनँ होला मेरो घाँटीमा त्यति सुट हुँदैन होला होइन र ओहो कहाँ त्यस्तो व्यक्तिहरूको नारायण गोपाल भक्तराज दाईको हामी होइन एउटा मेरो सम्मानसहित उहाँलाई सम्मान छ मेरो बरु उहाँहरूप्रति भनेर चाहिँ उहाँले कमसेकम आफ्नो बौद्धिकता प्रदर्शन गर्नुभएको भए चाहिँ अहिलेको हाम्रो दर्शकहरूको अहिले गुनासोहरू धेरै उहाँप्रति आइरहेको छ त्यो चाहिँ कमजोरी हो उहाँको एकदमै कमजोरी हो र अर्को चाहिँ के लाग्छ मलाई भने जननीलाई बिर्स्यौँ भने त्यो इतिहास समाप्त हुन्छ र जननीबाट एउटा भनौँ न एउटा जननीबाट एउटा शिक्षा दीक्षा लिएर एउटा सन्तानले धेरै प्रगति गरेको हुन्छ तर त्यो जननीलाई हामीले बिर्सिनु भएन विशेष गरी अहिले उहाँको विषयको कुरा गर्दाखेरि चाहिँ विशेष उहाँले चाहिँ बिर्सिनु हुँदैन यस्तो कुराहरू किनभने हामी सबै क्षेत्रको सङ्गीतकर्मीहरू चलचित्रकर्मीहरूको एउटा होइन कलाकारिताको एउटा जननी त हुन्छ त्यो जननी नै हामीले मास्न खोज्यौँ भने हामीलाई नै पछि त्यसले घाटा लाग्छ त्यसले गर्दाखेरि चाहिँ विशेष गरी यस्तो कुराहरूमा बोल्दा ओर्दाखेरि चाहिँ बडा ध्यानपूर्वक बोल्नुपर्छ अथवा उहाँलाई आफूले नसक्ने एउटा कन्डिसन थियो भने चाहिँ उहाँले त्यसलाई नगाइदिएको भए अथवा मैले अघि पनि भने एडभाइस मेरो त यस्तो छ मेरो विधा यो हो भनेर भनिदिनु भएको भए चाहिँ एकदम सजिलो हुन्थ्यो र सबै क्षेत्रको सङ्गीतहरू हामीले उच्च सम्मान नै गर्छौँ लोक सङ्गीत दोहोरी सङ्गीत होइन आफ्नो एउटा आइडेन्टिटी बोकेको छ आधुनिक सङ्गीत पप सङ्गीत होइन त्यसले गर्दाखेरि यो जमर्कोमा चाहिँ उहाँले अलिक चुकेको हो कि जस्तो मैले महसुस गरेको छु हामीले चाहिँ के देखिरहेछौँ भने नि गीत सङ्गीत क्षेत्रको मानिसहरू कलाकारहरू भन्दा पनि पब्लिकहरू चाहिँ यो कुराले निकै आकर्षित बनेको देखिरहेछौँ पब्लिकहरूको कमेन्ट कस्तो छ भने यति धेरै गीत सङ्गीतमा लागिसकेपछि पनि लेजेन्ड सिङ्गरहरूको गीत थाहा हुनुपर्ने होइन रामकृष्ण दाई होइन नारायण गोपाल यमजी हुनुहुन्छ उहाँहरूको त अलिकता भने पनि ज्ञान हुनुपर्ने जस्तै नभए उहाँ त एकदम डिमान्डेड गायक हुनुहुन्छ भाइरल गायक हुनुहुन्छ होइन तपाईँ उहाँको जति पनि गीत छन् एकदम ट्रेनिङमा आइराखेको छ मैले एउटा कुरा चाहिँ के जोडेँ भने यो भाइरलको उज्यालो र ट्रेन्डिङको चाहिँ उज्यालोले युट्युबको उज्यालोले मात्रै हुँदैन एउटा कुरा हेर्नुहोस् किनभने आफ्नो इतिहास बनाउनलाई त्योभन्दा अलिकति पृथक भएर अगाडि बढ्नुपर्छ किनभने त्यो एउटा होला पाटो अहिलेको लागि अब भ्युजको एउटा कुरा गर्दा होइन पुग्नलाई त्यहाँसम्म पुग्नलाई एउटा त्यो माध्यम ठिकै हो तर त्यो माध्यमले चाहिँ फेरि आफूलाई के घाटा गर्छ अथवा त्यो माध्यमले आफूलाई कहाँ चाहिँ सफल पार्छ त्यो कुरा चाहिँ बुझेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई र अब म सफल हुँ भनेर एक किसिमको भनौँ न दर्शकहरूले पनि अब त्यो किसिमको जुन गुनासाहरू पोखिरहनु भएको छ अब मैले पनि एकदमै आक्रोशित भएर यसरी कुरा बोल्नु भएन यो मिडिया मार्फत पनि तर मेरो एडभाइस चाहिँ उहाँले गल्ती गरेकै हो उहाँले चाहिँ एउटा अध्ययनको कमी पनि देखियो अलिकति कमजोरी पनि देखियो त्यो कुरामा उहाँले कमसेकम यो गीतहरू नारायण गोपालको त पक्कै पनि उहाँलाई आउँछ जस्तो लाग्छ मलाई हेर्नुहोस् एउटा गीत त उहाँलाई आउँछ उहाँ त्यो इन्टरभ्यूमा किन चाहिँ त्यस्तो अलि हडबडाउनु भयो कि के भयो जस्तो लाग्छ तपाईँ कन्फ्युजन पनि देखिरहे मैले पछि यसो बढी मूल्याङ्कन गरेर पनि हेरेँ अलिक कन्फ्युजन टाइप पनि देखियो अब मलाई लाग्छ उहाँ एउटा भनौँ न अलि एउटा किसिमको आफ्नो उसमा हिँडिरहनु भएको छ सायद एउटा गीत नारायण गोपालको गीत त थाहा छ उहाँलाई एउटा गीत उहाँलाई भक्तराज आचार्यको पनि थाहा छ त्यो खोइ के भयो उहाँ आफै कन्फ्युज हुनुभयो त्यो हेर्दाखेरि अब तपाईँहरूले देखिरहनु भएको छ यमबरालको गीत पनि एउटा गीत त उहाँलाई थाहा छ रामकृष्ण ढकालको एउटा गीत दुईवटा गीत होइन मेरो पनि दुईवटा तिनवटा गीतहरू थाहा छ तर त्योमा कसरी त्यो
कन्फ्युज हुन त अघि पनि कुरा गर्दै थियौँ कन्फ्युज हुन सक्ने अवस्था त हुन्छ कुनै सङ्गीतमा तर यो गीत चाहिँ उहाँको हो यो गीत चाहिँ उहाँको हो भन्ने चाहिँ त्यति उहाँको जुन हेराइमा बुझाइमा हेर्दाखेरि चाहिँ त्यो छ कि होइन त्यो देखिन्छ त्यस्तो लाग्छ मलाई उहाँले चाहिँ अब एक हिसाबले त्यो समयमा चाहिँ त्यसरी चाहिँ खण्डन गरिदिनु भएको चाहिँ एकदमै उपयुक्त हुन्थ्यो जुन अब यो हाम्रो अहिले भनौँ न दर्शकहरूको जुन एउटा आक्रोश व्यक्त भइरहेछ अब त्यहाँबाट पनि हामी उठ्नुपर्छ किनभने उहाँले गल्ती गरेपछि अब सच्याउनुपर्छ अब अध्ययन गर्नु पर्यो मैले पनि त्यस्तो केही छ भने मैले पनि अध्ययन गर्नुपर्ने एउटा शिक्षा त्यसले पाठ दिएको छ होइन मलाई पनि अब कुनै पनि सङ्गीतको सर्जकको विषयमा भोलि बोल्दाखेरि चाहिँ नि एउटा अध्ययन गरेर एउटा बुझेर बोल्नुपर्छ है भनेर चाहिँ यो एउटा फेरि कन्ट्रोभर्सीले चाहिँ एउटा जनजागरण चाहिँ अगाडि ल्याएको छ कतिपय दर्शक होइन हामी नै भनौँ तपाईँ र रामकृष्ण ढकालको स्वरमा चाहिँ कन्फ्युज हुनुभएको देखिन्छ होइन त्यो कारणले पनि अलिकता केही इम्प्याक्ट पर्यो त उहाँलाई इभन हामी नै होइन तपाईँहरूको स्वर उस्तै उस्तै छ के होइन त्यो मैले जोडेँ मैले त्यो 50देखि 47 साल 50 सालदेखिको 60 सालको बिचको एउटा जुन सङ्गीतको एउटा व्याख्या गरिन्छ नि त्यो सङ्गीत त्यस्तो सङ्गीत बनिन्थ्यो मेलोडी नम्बर बनिन्थ्यो सेन्टिमेन्ट बढी गीतहरू हुन्थ्यो लिरिक्सहरू त्यस्तै कलेक्सन हुन्थे अनि सिङ्गिङ क्वालिटी अथवा सिङ्गिङ स्टाइलहरू भनौँ न सिङ्गिङका अब त्यो भनौँ न फराकिलो क्षणमा गीतहरू गाउने बेलामा त्यो जुन एउटा सङ्गीतको एउटा डेभलप भएको थियो त्यो त्यस्तै थियो र त्यसले गर्दाखेरि मेरो पनि स्वर अब 17-18 वर्ष के अरे 19-20 वर्ष मैले बादुलु गाउँ घुम्टो गाउँदाखेरि चाहिँ एउटा मेरो अनम्याच्युर्ड जस्तो स्वर थियो र मैले अब त्यसपछि प्र्याक्टिस गर्दै गर्दा मेरो अब त्यो एउटा वयस्क हुँदै मेरो जुन एउटा घोरले स्वर आउन थाल्यो नि अनि बेस स्वरहरू आउन थाल्यो अनि कलेक्सन पनि त्यस्तै हुने सङ्गीत पनि त्यस्तो बनाएपछि त्यो लाग्नु स्वाभाविक पनि हो तर मलाई जहाँसम्म लाग्छ आफ्नो एउटा आइडेन्टिटी दर्शकहरूले श्रोताहरूले थाहा पाइसक्नु भएको छ यो गीत उहाँको हो फलनाको हो यो गीत फलनाको हो भन्ने चाहिँ दर्शकहरूलाई थाहा छ सर्जकहरूलाई पनि थाहा छ थाहा पाउनु पनि पर्छ जस्तो लाग्छ ओके बादलुको घुम्टोको कुरा आइराख्दा तपाईँ यहीँ हुनुहुन्छ होइन तपाईँको सुरिलो स्वरबाट मुखार बिन्दुबाट चाहिँ हामी सुन्न चाहन्छौँ बादलुको घुम्टोले यो गीतको हाम्रो सर्जक वरिष्ठ गीतकार बुधवीर लामा हुनुहुन्छ सङ्गीतकार दिनेश सुब्बा हुनुहुन्छ यो चाहिँ लाइभ रेकर्डिङ रेडियो नेपालमा गरायो हो यसको भिजुअल भएको छ नि भिजुअलको प्लानिङ अब हामी गर्दैछौँ अलिक नयाँ ढङ्गबाट तर ओरिजिनल चिजहरूलाई हामीले नहटाएर त्यसको मेन चिजहरू चाहिँ सँगै राखेर हामी यसलाई गर्ने विषयमा गरेका छौँ तपाईँहरूको लागि दर्शकको लागि प्रस्तुत गर्छु बादलुको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा छम छम पाउजु बजाउँदै हिँड्थ्यौ मेरी मायालु च्याबारीको एकान्तमा भेट्न आउँथ्यौ मायालु तिमी वारीमा पारी आज टाढा रहँदा मौसम पनि उदास हाम्रो मिलन हुँदा ला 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 माई खोलाको दोहानमा बाढी पहिरो आइदिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा भन्दै हुनुहुन्छ एमजी होइन कसलाई सम्झिँदा चाहिँ सबैलाई बिर्सिनु भयो तपाईँले अब त्यो बेलामा मैले गीत गाउँदा त सम्झिने कोही थिएन होइन खालि दर्शकहरू मात्रै हुन्थ्यो कतिखेर गीत हिट हुने कहिले प्रोग्राम गर्न जाने देश विदेश डुल्दैमा सम्झिने फुर्सद भएन दर्शकलाई धेरै सम्झिने बेला हो अहिले पनि त्यही सम्झिन्छु किनभने यो गीतको जुन पृष्ठभूमि छ जुन एउटा स्टोरी मेन्टेन भएको छ त्यो बिचमा एउटा पात्रहरू देखिन्छ
त्यही उहाँहरूलाई सम्झायो। यमजी कता हुनुहुन्थ्यो लकडाउनको पिरियडमा? लकडाउनमा चाहिँ म पहिला काठमाडौँ थिएँ। काठमाडौँ पश्चात म इलाम गएँ। इलाममा करिब म 1 महिना बसेर अनि फेरि काठमाडौँ आइपुगेको छु। लकडाउनलाई चाहिँ कसरी सदुपयोग गर्नुभयो तपाईँले? लकडाउनमा विशेष गरी तपाईँ हामी जस्तै आम नागरिकले नेपाल सरकारले दिएको निर्देशन स्वरूप होइन सुरक्षित हिसाबले बसेँ म पनि र आफ्नो घर परिवार घरमा बसेँ र त्यो बिचमा हामीले काठमाडौँमा हुँदा चाहिँ एउटा जनजागरण गीत पनि गऱ्यौँ। त्यसमा नेपालको एकदमै राम्रो सिङ्गरहरूले घरमै बसेर रेकर्ड गरेर घरमै बसेर भिजुअल बनाएर अनि यसको सबै समायोजन चाहिँ हाम्रो जेम्स प्रधानजीले सङ्गीतकार जेम्स प्रधानजीले गर्नुभयो र त्यो गीत हामीले रिलिज गरेका थियौँ। एउटा जनजागरण त्यो गऱ्यौँ। एउटा सिमानाको गीत पनि गरेका थिएँ। सिमानामा हाम्रो माटो मिच्न नखोजा छिमेकीलाई जता भावी थिच्न नखोजा सिमानामा हाम्रो माटो मिच्न नखोजा छिमेकीलाई जता भावी थिच्न नखोजा। यो गीत चेतन सापकोटाको सङ्गीत र ज्ञानेन्द्र गदालको रचनामा एकदमै छिटो गीत आयो, सङ्गीत भयो, फेरि हामीले रेकर्ड गरिहाल्यौँ। यो चाहिँ त्यो लिम्पिधुरामा पहिला त्यो जुन हाम्रो भूमि अतिक्रमण हुँदाखेरि चाहिँ त्यतिखेर गरेका थियौँ। पछि फेरि जुन विवाद आयो यो गीत चाहिँ एकदम लोकप्रिय पनि बन्न सक्यो। यमजीसँग कुरा गरिराख्दा चाहिँ बिचबिचमा मलाई टक्क अलिअलि गीत चाहिँ त्यो सुन्नै मन लाग्ने क्या। त्यो एउटा दर्शकलाई नि बानी परिसकेको छ होइन। गायक गायिका भएपछि दर्शकहरूको पनि एउटा रहर हुँदो रहेछ क्या गीत सुन्ने भन्ने। अब चाहिँ अर्को गीत सुन्छौँ निष्ठुरीले। यो गीत छाया एल्बममा समावेश भएको गीत हो र आलोक श्रीजीको सङ्गीत, वरिष्ठ गीतकार कालीप्रसाद रिजालको रचना हो। हेर्दा हेर्दै अर्कै के भइहाले एक्लो पारेर हो माया मारेर निष्ठुरीले छाडेर गइहाले हेर्दा हेर्दै अर्कै के भइहाले एक्लो पारेर हो माया मारेर एक्लो पारेर हो माया मारेर छातीभित्र गो बल्यो पसिना त खलखली अझै पनि अझै पनि देख्छु म त त्यही मुरीलाई झलझली जाली रहेछ साह्रै नै तिर्तानी मलाई फाली अर्कैलाई अङ्गाली एक्लो पारेर हो माया मारेर एक्लो पारेर हो माया मारेर एक्लो पारेर हो माया मारेर। यो गीत चाहिँ यमजीको रियल लाइफमा मेल खान्छ भन्ने कुराहरू पनि आइरहेको थियो। कतिको सत्यता छ यो कुरामा? यो सत्यता नै छैन खासमा। विशेष गरी यो 54-55 सालको रेकर्डिङ हो यो। त्यतिखेर मेरो बिहा नै भएको थिएन। एन्सर पुगिहाल्यो तपाईँहरूलाई। र यो गीत चाहिँ विशेष गरी श्रोता दर्शकलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ प्रभाव परेकै हो। किनभने धेरै न्युजहरू सुनिन्थ्यो, कुनै कता चाहिँ सुसाइड भयो के भयो भन्ने एउटा न्युजहरू सुनिन्थ्यो त्यो होडबाजीमा। अनि त्यो हिसाबमा पनि प्रत्यक्ष प्रभाव पर्यो। र अनि बढी वयस्कहरू अब त्यो एउटा किसिमको ट्राजेडी हुन्छ नि, ट्राजेडीमा अब अलिकति भनौँ न सिक भएको समयमा अनि यो गीतले चाहिँ सहारा मिल्दो रहेछ कि। अनि यो विशेष गरेर एउटा एजबाट अर्को एजमा जानको लागि जुन बिचमा एक किसिमको चाहिँ एट्र्याक्सन हुन्छ, त्यहाँबाट पनि ब्रेकअप हुन्छ होइन। अनि त्यो ब्रेकअप भएको समयमा यसले औषधि उपचार गर्दो रहेछ होइन। र अर्को चाहिँ नि त्यसपछि फेरि अब आफ्नो
हैन जीवनयापन हुन्छ। जीवनयापनको क्रममा कहिले ठेस लाग्छ, कहिले के हुन्छ, अनि यो गीत चाहिँ यसरी पपुल्यारिटी चाहिँ हुनको लागि चाहिँ यो आफ्नो जिन्दगीको जीवनयापन क्रममा विभिन्न यो चाहिँ नि एक किसिमको चाहिँ नि घटनाक्रम हुन्छ। यो गीत चाहिँ आबद्ध भएको गीत चाहिँ भन्न चाहन्छु म। भनेपछि यमजीको गीतले चाहिँ जति पनि गीत छन् बिरामी पनि पार्ने भयो, गीतले निको पनि पार्ने भयो आफै। निको हुने गीत पनि धेरै छन्। अब अहिले तपाईँको सनम माया लाको टाला टुली खेल्दा माया लाखो लुक्की छिपी तिमीले हात समाको सनम माया लाको रमाइलो गीत हैन। अब हाम्रो निर्देशक सूर्य बोरा, यसको डाइरेक्टर एभरेस्ट सूर्य बोरा हुनुहुन्छ, कलाकारहरू दयाहाङ राई लगायत धेरै कलाकारहरू हुनुहुन्छ यसमा। अनि यसको सङ्गीत चाहिँ मैले गर्ने मौका पनि पाएँ साथीहरूको एउटा सर्कलको काम विशेषले गर्दाखेरि। यसमा अन्य कलाकारमा मलाई त्यतिखेर सहयोग गर्नुहुने कलाकार विकान बस्नेत, प्रेम पौडेलजी हैन, अनि हाम्रो भाइहरू हुनुहुन्छ न्युयोर्कमा अमेरिकाबाट, धेरैले मलाई यसमा सहयोग गर्नुभएको थियो। राम्रो पनि भयो, सबैले मन पराउनु भएको छ। यस करोड क्लबको लागि जाने छाटकाटमा छ यो, करिब पुग्न लागिसकेको छ। खुसी छु। तपाईँले लगभग 30 वर्ष बिताउनु भयो नेपाली गीत सङ्गीतको क्षेत्रमा। कस्तो डिफ्रेन्स पाउनु भएको छ अगाडिको त्यो गीत सङ्गीतको क्षेत्र र अहिले जुन भइरहेछ नि, अहिले चलिरहेछ नि, कस्तो डिफ्रेन्स पाउनु भएको छ? कन्टेन्ट के फरक हुनसक्छ, विषयवस्तु, तर प्रविधिले यसको फरक मारेको छ। प्रविधि त्यो बेलामा म्यानुअल रेकर्डिङ हुन्थ्यो, स्पुलमा रेकर्डिङ हुन्थ्यो, लाइभ रेकर्डिङ हुन्थ्यो हैन। म्युजिसियनहरू लाइभ अनि त्यसको लागि तयार हुनुहुन्थ्यो, बजाउनुहुन्थ्यो। एउटा सिङ्गरले गएर लाइभ गाउनु पर्थ्यो, अन एयरमा गाउनु पर्थ्यो, वान टेकमा ओके गर्नु पर्थ्यो। अभ्यासक्रम हेर्ने भने करिब 1 महिना 1.5 महिनादेखि त्यसको अभ्यास हुन्थ्यो। अब यो फलाना गीत चाहिँ अब यो मेरो आउँदै गरेको डेटमा रेडियो नेपालमा गाउनुपर्छ भने त्यसको पुनः एउटा चाहिँ पूर्व तयारी हुन्थ्यो भनौँ न है। र त्यो एउटा समयलाई छिचोल्दै अहिले डिजिटल युगमा पूर्णतः एकदमै प्रविधि अटो ट्युनको जमाना, कहिले प्रविधिले पनि गायिका बनाएको अवस्था, त्यो बेलाको होइन जुन किसिमको एउटा साङ्गीतिक एउटा टेस्ट र अहिलेको टेस्ट फरकै छ। यो प्रविधिले गरे र दर्शकको एउटा चोइस पनि हो। दर्शकले पनि अब समय अनुरूप परिवर्तनशील संसारमा त्यो किसिमको चोइसहरू त एउटा अगाडि भइ नै हाल्छ होइन। तर मेलोडी नम्बरहरू, गीतहरू, बाँच्ने गीतहरू पहिला पनि गाइन्थ्यो, अहिले पनि गाइन्छ, गाइरहेको अवस्था पनि छ। डान्सिङ नम्बरहरू, मेला महोत्सवमा नाच्ने गीतहरू, रमाइलो गीतहरू, अब तिज आउँदैछ, त्यो पनि एउटा पार्ट हो छ, त्यो पनि एउटा वान अफ द एउटा पार्ट अफ म्युजिक होइन। त्यसले पनि एउटा विकासक्रम गरेको छ। कलाकर्मीहरू त्यतिखेर भनौँ न विभिन्न सञ्चार माध्यममा छ्यापछ्याप्ती हुनलाई गाह्रो हुन्थ्यो। एउटा रेडियो स्टेसनको थियो, रेडियो नेपाल थियो भने अहिले विभिन्न तपाईँहरू जस्तो धेरै माध्यमहरू हुनुहुन्छ, प्रत्यक्ष रूपले देख्नुहुन्छ। अहिले पहिला सुन्ने जमाना थियो, त्यतिखेर एउटा इमेजिनेसन गरिन्थ्यो कलाकारलाई, एउटा गायिकालाई होइन। चलचित्र बाहेकको कुरा गर्दैछु हाम्रो सिङ्गिङमा चाहिँ। त्यसले गर्दाखेरि त्यही हो, यो एक किसिमको भास्ट डिफ्रेन्स छ, तर पोजिटिभ केही आशाहरू पनि छ। राम्रो राम्रो गीतहरू बनिरहेको, कनिष्ठ सिङ्गरले, राम्रो कलाकारहरूले पनि गाइरहनु भएको छ, राम्रो काम पनि गरिरहनु भएको छ। चुनौती पनि छ, चुनौतीसँग हामी के अरे लड्दै पढ्दै होइन अगाडि बढिरहेको छौँ। यही हो हाम्रो सिनेरियो नेपाली इन्डस्ट्रीको। नेपाली अलिकता विकृति चाहिँ भित्रिएको जस्तो लाग्दैन तपाईँलाई? होइन, अब विकृति भन्दा पनि अहिले चाहिँ कसरी भाइरल हुने, कसरी चाहिँ आफ्नो गीतलाई प्रसार कसरी गर्ने, स्क्यान्डल कसरी गर्ने भन्नेतिर अलिकति बढी ध्यान हो कि जस्तो। राम्रो सङ्गीतहरू बनायो, राम्रो सङ्गीतहरू त्यो पस्कन प्रमोसन गर्नलाई
गाह्रो हुने त्यस्तो सबैहरू आएको छ। चुनौती छ, धेरै चुनौती छ। यसको लागि अब लामै कसरत पनि गर्नुपर्छ। तर यति भन्दैमा हामीले हार्ने कुरो पनि भएन, थाक्ने कुरो पनि भएन। राम्रो सङ्गीतको राम्रो दिन नै छ जस्तो लाग्छ मलाई, होइन? राम्रो सङ्गीतले पक्कै पनि राम्रै फराकिलो बाटो बनाउँछ जस्तो लाग्छ। त्यही भएर सबैले माया गर्नुभएको छ, सम्मान दिनुभएको छ। राम्रो गीत छ, राम्रो गाउनुहुन्छ, लिरिक्स राम्रो छान्नुहुन्छ, सङ्गीत राम्रो छान्नुहुन्छ भन्नुभएको छ। राम्रो गीतहरू नै गाइरहेको भएर त उहाँहरूले माया गरिरहनु भएको छ। अब अझ राम्रो गीतहरू गर्ने पर्खाइमा छु, अगाडि बढ्दैछु। ओके, आज चाहिँ जति पनि युवक हुनुहुन्छ, यो समयको यो पुस्ताको युवकहरू चाहिँ म यम बराल जस्तै भन्न चाहन्छु, उहाँको जस्तै त्यो सुरिलो स्वर निकाल्न चाहन्छु, होइन? उहाँ जस्तै एउटा भनौँ न पपुलर गायक बन्न चाहन्छु भन्नुहुन्छ, होइन? यसरी सबैले मन पराउने, सबैको मनमुटुमा बस्ने यम बराल बन्न चाहिँ के चाहिँदो रहेछ? तपाईँको अनुभवले के भन्छ, एक्सपिरियन्सले यतिका वर्षको? अब के हो भने जस्तो मेरो अगाडि पनि अग्रजहरू हुनुहुन्छ र त्यो समयमा कसरी आफूलाई मेन्टेन गरेर कसरी क्वालिटी दिनको लागि, सदैव राख्नको लागि चाहिँ के हो त यो सङ्गीत के हो, सङ्गीतमा किन लाग्दैछु, यसको एडभान्टेज के हो, डिसएडभान्टेज के हो, त्यो पनि बुझ्न जरुरी छ। र अनि संस्कारको कुराहरू आउँछ, संस्कार र केही यसका बााउन्ड्रीहरू छन्। त्यो बााउन्ड्रीमा अभ्यासको कुरा आउँछ, प्र्याक्टिसको कुरा आउँछ, शास्त्रीय सङ्गीतका कुराहरू आउँछन्, अध्ययनको कुरा आउँछ, थ्योरीको कुराहरू आउँछन्। कुनै पनि शिक्षाको त आफ्नो थ्योरी, आफ्नो अध्ययन त भइ नै हाल्छ, होइन? त्यसले गर्दा म पनि कोही अग्रजको त कल्पना गर्थेँ नि त, कसरी उहाँ जस्तो बन्न सक्छु होला त। तपाईँको मोटिभेसन चाहिँ? होइन, मेरो मोटिभेसन भनेको चाहिँ मेरा यस्ता अग्रजहरू हुनुहुन्छ, जस्तो नारायण गोपाल, भक्तराज आचार्य, दीप श्रेष्ठ, प्रकाश श्रेष्ठ दाईहरू, दीपक खरेल दाई, धेरै मेरो, म सबैको नाम लिन सक्दिनँ, मेरो अग्रजहरू सबैलाई मेरो नमन छ। यसको फतेमान दाई, त्यस्तो व्यक्तिहरूबाट एउटा इन्सपायर भएर म अगाडि बढेको एउटा विद्यार्थी, सङ्गीतको विद्यार्थी। मबाट पनि एउटा इन्सपायर हुनु त अर्को जेनेरेसनले गर्छ, अर्को जेनेरेसन फेरि अर्को पनि गर्छ। तर तपाईँले भन्नुपर्छ त्यो मेन्टेन कसरी गर्ने भन्ने कुरामा यिनै कुराहरू हो। आफूले कसरी यसलाई फराकिलो बनाउने, आफ्नो स्वरलाई फर्ममा राख्नको लागि के गर्ने, कसो गर्ने, यसका केही बााउन्ड्रीहरूलाई क्लियर गर्ने, प्र्याक्टिस गर्ने, रियाज गर्ने, होइन? र आफ्नो स्वरको लागि, सधैँ बचाउनको लागि चाहिँ उपयुक्त कुराहरू के हुन् त्यो कुरामा सजगता अपनाउनुपर्छ। त्यति हो। हामी अन्त्यतिर छौँ। एमजीसँग कुराकानी गरिराख्ने हो भने धेरै छन् टपिक कुराकानी गर्नको लागि, टाइम पनि एकदम अभाव छ, लिमिटेड छ। अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकलाई जो मजाको टिभी हेर्दै हुनुहुन्छ? ठिक छ, अब सबैको अहिले पछिल्लो चरणमा फेरि एउटा आकर्षणको केन्द्र बन्न खोजिरहेको छु। तपाईँहरू सबैले फेरि मलाई एकपल्ट माया गर्नुभएको छ, सबैले खोजिरहनु भएको छ। ठिक छ, मेरो सङ्गीतले मलाई खोजेको रहेछ भने आज एउटा तपाईँहरूको एउटा च्यानलले पनि देखाएको छ, मिडियाकर्मीले देखाइरहनु भएको छ। हो, उहाँको यो गीत हो, उहाँले गाउनुभएको यो सङ्गीत हो, होइन? पक्कै पनि यो गीतले गर्दा उहाँले एउटा केही बनाउनु भएको मेरो इतिहासलाई सम्झेर तपाईँहरू आउनु भएको छ। त्यसैले इतिहासलाई मास्ने काम चाहिँ कसैले पनि नगरौँ, एकदम बी केयरफुल हौँ। कुनै पनि सर्जकहरू, कुनै पनि क्षेत्रको हामीसँग उच्च सम्मान, मैले अघि पनि भने उच्च सम्मान गर्छु। दोहोरी सङ्गीत, लोक सङ्गीत, पप सङ्गीत, आधुनिक सङ्गीत, हामी एकै परिवारको सदस्यहरू हौँ। खासमा हामी सबैको फ्यानहरू छ आफ्नो ठाउँमा। आधुनिकको पनि, आधुनिक सुन्नेले पनि दोहोरी सुनेको छ, लोकगीत सुनेको छ, लोकगीतले पनि आधुनिक गीत सुनेको छ, पप सङ्गीत सुनेको छ। भनेपछि हामीसँग एउटा परिवार हौँ। परिवारमा भएका त्रुटिहरूलाई पनि सच्याउनुपर्छ, सच्याउनु पनि पोजिटिभली पनि सच्याउनुपर्छ। आक्रोशले युद्ध जितिँदैन, आक्रोशले कदापि युद्ध जितिँदैन। मेरो आफ्नो पर्सनल मैले एथिक्स मैले बताइरहेको, कसैले यसलाई कसैले खण्डन गर्ला बेग्लै कुरा हो। तर मेरो चाहिँ सचिनु पऱ्यो, सच्याउनु पऱ्यो। मेरो पनि केही कमी कमजोरी छ, मलाई सच्याउनुपर्छ, सचिनुपर्छ। सचिन पाइन्छ, तर यसो भन्दैमा अपराध नै गर्नुपर्छ, ठुलै अपराध गरेको जस्तो सजाय पनि दिनु भएन है। हाम्रो इन्डस्ट्रीको कुराहरू त्यो कुरामा पक्कै पनि उहाँ सच्चिनुहुन्छ भन्ने पनि लाग्दछ। र अन्त्यमा चाहिँ विशेष गरी फेरि मैले जोड्ने क्रममा चाहिँ मेरो आगामी
एल्बमकै रूप हुनसक्छ होला है मेरो, किनभने 11औं एल्बम हुन्छ यो खासमा। त्यो रूप पनि दिन खोजिरहेको छु, तर विभिन्न यो प्राविधिक चिजहरू अब इन्भेस्टमेन्टका कुराहरू हुन्छन्, त्यो कुराहरूले चाहिँ नि यो अहिले समय लकडाउनले अलिकति सबैको आर्थिक उपार्जन एकदम गाह्रो भएको अवस्था छ। तर केही न केही चाहिँ दिनुपर्छ, कन्टिन्युटी दिनुपर्छ भनेर चाहिँ त्यो सोचाइमा म लागि परेको छु। र एउटा गीत तपाईँको च्यानलबाट पनि थोरै नयाँ आउने गीत हो। मेरो चिन्ताको विषय भनेको मेलोडीलाई कसरी एकपल्ट फर्काउँ, एकपल्ट मेलोडीमय बनाऊ, प्रयास हो मेरो है। म कति सफल हुन्छु विफल हुन्छु त्यो दर्शकको हातमा छ, तर प्रयासै नगरेको पनि भएन। सर्जकहरू, हाम्रो हेरिनुभएका कलाकार सर्जकहरूले पनि यो कुराहरू मनन गर्नुहोस्। ठिक छ, नाच्ने गाउला, म पनि नाच्ने गाना गाउँ, माया बस्यो मुटुमा नाच्ने गीतहरू छन्। बेला मौसममा म नाच्ने गाउँछु, रमाइलो गर्छु। तर ठक्क बसेर फेरि एकपल्ट मेडिटेसन गरेर होइन, टक्क चाहिँ नि राम्रो गीत सुनेर अलिकति आफूलाई शान्त हिसाबले सुन्ने गीतहरू पनि त बनाऊ भनेर एउटा मेकिङ गर्न लाग्छौँ हामीले। यसको गीतकार चाहिँ अर्जुन सापकोटा हुनुहुन्छ, सङ्गीतकार हरि दाहाल हुनुहुन्छ। यो चाहिँ विशेष गरी म झापा गएको बेलामा उहाँले बिचरा कहिलेदेखि बनाइराख्नु भएको छ यो गीत। तपाईँको आवाज मलाई यो गीतमा चाहिन्छ यार भनेर सुनाउनु भयो। एउटा कारुणिक एउटा शब्द बोल्नुभयो उहाँले, किनभने उहाँ मैले स्थापित हुन सकिनँ सङ्गीत कलाकारमा, कलाकर्मीमा। तपाईँहरूको सहयोग चाहियो भनेपछि म एकदम त्यो स्तब्ध भएँ। ल सुनाउनुहोस् भनेर चाहिँ यो गीत मलाई उहाँले सुनाउनु भयो। यस्तो छ गीत चाहिँ। शब्द भनौँ पहिला कि सङ्गीतै भनौँ? तिमीले देखो प्रेमको गल्फन जुनीभर बाँध्नेछु, तिमीले देखो प्रेमको गल्फन जुनीभर बाँध्नेछु, बिचैमा फिर्ता मागी छौ भने ठहरै मर्नेछु, हो नि माया ठहरै मर्नेछु। सङ्गीत चाहिँ एक टुक्रा मात्रै सुनाउँछु, नयाँ हो फेरि कपिराइटका कुरा पनि हुन्छन्। भोलि गएर यसको फेरि चोरी कता के कसो फेरि अर्को समस्या, यो विवादको समस्यामा नवाल्ज्यौँ होला। यो एक टुक्रा म सुनाउँछु। तिमीले देखो प्रेमको गल्फन, फेरि एकपल्ट है। तिमीले देखो प्रेमको गल्फन जुनीभर बाँध्नेछु, हो बिचैमा फिर्ता मागेछौ भने ठहरै मर्नेछु, हो नि माया ठहरै मर्नेछु। तिमीले देखो प्रेमको गल्फन जुनीभर बाँध्नेछु, हो बिचैमा फिर्ता मागेछौ भने ठहरै मर्नेछु, हो नि माया ठहरै मर्नेछु। थ्याङ्क यू सो मच। यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस्। मज्जाको टिभी, रमाइलो छ।